हेलो एभ्रिवान म तपाईँहरू सामु एउटा सिम्पल न्युमेरिकल लिएर आएको छु। यो प्राय इक्जाममा सोधिरहने तपाईँको इन्टरनल इक्जाम अथवा एसए इक्जाममै पनि सोध्न सकिने एउटा सिम्पल न्युमेरिकल रहेको छ। यो अरू गाह्रो न्युमेरिकल सिक्नुभन्दा अगाडि यस्ता सिम्पल न्युमेरिकल्सहरू पहिला प्र्याक्टिस गर्नुपर्दछ अनि यसले अलिकति आइडिया जेनेरेट गर्छ, फर्मुलाहरू कन्ठ बनाउँछ ताकि अरू गाह्रो कम्प्लिकेटेड न्युमेरिकल्सहरू सल्भ गर्न पनि आइडियाजहरू आओस् भनेर। ओके, सो यहाँ यो एउटा क्वेसनमा हामीलाई डिस्टेन्स निकाल्नुपर्ने एउटा क्वेसन रहेको छ। सो अर्थ र मुनको मास दिएको छ हामीलाई 6.6 10 × 10⁻24 केजी अर्थको मास दिएको छ भने 7.1 × 10⁻23 केजी मुनको मास दिएको छ र उनीहरू बिचको ग्राभिटेसनल फोर्स गुरुत्वाकर्षण बल 1.682 × 10⁻20 न्युटन दिएको छ। र साइन्समा कुनै पनि न्युमेरिकल्सहरू सल्भ गर्नुभन्दा अगाडि गिभन भ्यालुजहरूलाई बुझ्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। कुन कुन भ्यालुजहरू दिएको छ, त्यसको सिम्बल्सहरू के हो, फर्मुलामा कहाँनिर युज गर्ने भन्ने कुरा बुझ्न एकदमै इम्पोर्टेन्ट छ। न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि पहिला यस्ता कुराहरूमा अलिक ध्यान दिनुपर्छ, अलिक प्र्याक्टिस गर्नुपर्छ। अब यहाँ गिभन भ्यालुजहरूलाई लेख्दै जाऊँ। हामीसँग मास दिएको छ, मास अफ द अर्थ लेख्ने बेलामा यसरी क्लियरली लेख्यो भनेदेखि हाम्रो फुल बाई फुल मार्क्स नै आउँछ हो। सो मास मात्र लेख्यो अथवा अर्थ मात्र लेख्यो भनेदेखि कहिलेकाहीँ मार्क्स काट्न पनि सक्छ। त्यही भएर सकेसम्म लेख्ने बेलामा यो क्वेसनमा जे दिएको छ त्यही क्लियरली लेख्दाखेरि बेटर हुन्छ है त, नेपालीमा होस् चाहे इङ्ग्लिसमा होस्। सो M1 यसलाई यो सिम्बल यसलाई हामीले फर्मुलामा के मानेका छौँ त, हामीले तल फर्मुला त युज गर्छौँ। सो त्यो फर्मुलामा यसलाई के मानेका छौँ होइन, यसलाई के सपोज गरेका छौँ, त्यो सपोजिसन पनि यसरी ब्र्याकेटमा लेख्नुपर्ने हुन्छ। सो मास अफ द अर्थलाई M1 लेखेँ, यसको भ्यालु 6 × 10⁻24 केजी दिएको छ। त्यसै गरी अर्को पनि मास दिएको छ हामीलाई, मास अफ द मुन, यसलाई M2 भनेर सपोज गरौँ। फर्मुलामा हामीसँग M1 र M2 दुवै रहेको छ। सो यसको भ्यालु छ 7.1 × 10⁻22 केजी भ्यालु हामीलाई दिएको छ भने अर्को ग्राभिटेसनल फोर्स पनि दिएको छ हामीलाई। हेर्नुहोस् यहाँ ग्राभिटेसनल फोर्स बिट्विन देम भनेर 1.682 × 10⁻20 दिएको छ। यो पनि यहाँ लेखौँ, ग्राभिटेसनल फोर्स। यो ग्राभिटेसनल फोर्सको सिम्बल भनेको F हुन्छ। धेरै जसो झुक्किने गर्छन्, ग्राभिटेसनल फोर्स भन्नाले क्यापिटल G भनेर झुक्किने गर्दछ, तर होइन। ग्राभिटेसनल फोर्स, ग्राभिटी, ग्राभिटेसन जे भने पनि यसको सिम्बल F नै हुन्छ। सो F को भ्यालु हामीसँग 1.682 × 10⁻20 न्युटन दिएको छ। ग्राभिटेसनको युनिट न्युटन हुन्छ। सो यहाँनिर हामीसँग ग्राभिटेसनल कन्स्ट्यान्ट क्यापिटल G को भ्यालु दिएको छैन। सो कतिपय क्वेसन्सहरूमा क्यापिटल G को भ्यालु दिएको हुन्छ भने कतिपय क्वेसन्सहरूमा क्यापिटल G को भ्यालु दिएको हुँदैन। दिएको छैन भनेदेखि हामी आफैले लेख्नुपर्ने हुन्छ। सो ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु एउटा आफैले कन्ठ राख्नुपर्ने हुन्छ। ग्राभिटेसनल कन्स्ट्यान्ट, यसको सिम्बल क्यापिटल G। क्यापिटल G भन्यो भने ग्राभिटेसनल कन्स्ट्यान्ट हुन्छ, F भन्यो भने ग्राभिटेसनल फोर्स हुन्छ। सो यसको भ्यालु 6.667 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ हो। सो यो एउटा भ्यालुलाई चाहिँ हामीले कन्ठ गरेर राख्नैपर्छ, 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसलाई मल्टिपल चोइसमा पनि सोध्न सक्छ, कहिलेकाहीँ एज अ डेफिनेसन पनि सोध्न सक्छ। सो यसको डेफिनेसन, भ्याल्यु र एसआई युनिट यो तिनैवटालाई हामीले पढिरह्यौँ भने ग्रुप ए अथवा बीमा सोधिने क्वेसन्सहरूलाई पनि काम लाग्छ हो। अब फर्मुला युज गर्दाखेरि हामीसँग फर्मुला के छ, F = G M1 M2 / d²। अब यो फर्मुलामा के कुन सिम्बल्सहरू के हो भनेर एकचोटि हेरौँ है त। F भनेको ग्राभिटेसनल फोर्स, G भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट, M1 मास अफ द अर्थ भयो, यहाँ M2 मास अफ द मुन भयो, D भनेको डिस्टेन्स भयो। यो जुन हामीलाई डिस्टेन्स निकाल भनेको छ यो डिस्टेन्स भयो, अर्थ र मुन बिचको डिस्टेन्स D भयो। यो D कै भ्यालु हामीले निकाल्नुपर्ने हो। सो F को भ्यालु राखौँ, यहाँ जुन भ्यालु हामीले माथि लेखेका छौँ त्यो भ्यालु यो फर्मुलामा जहाँ छ त्यो त्यहाँ राख्दै जाने। जस्तै F यतापट्टि छ भने अब यसमा F को भ्यालु यहाँ राखिदिने, F को ठाउँमा F को भ्यालु हाल्ने 1.682 × 10⁻20। यो युनिट लेखिराख्नु पर्दैन न्युमेरिकल सबमा भ्यालुजहरू राखिसकेपछि हो। सो क्यापिटल G भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट हो, जसको भ्यालु 6.67 × 10⁻11 हुन्छ। M1 भनेको हामीसँग यहाँ छ, M1 हो 6 × 10⁻24 हुन्छ। M2 भनेको मुनको मास भयो, जुन चाहिँ 7.1 × 10⁻22 हुन्छ। यो सबैलाई होल डिभाइड बाई d² गर्नुपर्ने भयो हो। अब यति गरिसकेपछि हामीसँग फेरि अर्को के छ भने
यो डी स्क्वायर निकाल्नु पर्ने हो, यो डिभाइडमा छ, डिभाइडमा भएकोलाई हामीले इक्वल्स टु भन्दा उतापट्टि सार्यौँ भनेदेखि यो मल्टिप्लिकेसन हुन जान्छ। जस्तै 1.682 इन्टु 10⁻20 एज इट इज नै भयो, यसलाई चेन्ज गर्दैनौँ अहिलेलाई, र इन्टु डी स्क्वायर, यो डिभाइडमा भएको डी स्क्वायर अब यतापट्टि लेख्छौँ हामी इक्वल्स टु, र यो तिनवटा भ्यालुजहरूलाई मल्टिप्लाई गर्छौँ। यो तिनवटा भ्यालुजहरूलाई क्यालकुलेटर युज गरेर मल्टिप्लाई गर्नुभयो भने यसको भ्यालु आउँछ 2.841 इन्टु 10⁻37 आउँछ। हेर्नुहोस् त यति आयो हो। अब यति आइसकेपछि हामीसँग के हुन्छ त, यो डी स्क्वायर निकाल्नु पर्ने भयो, डी स्क्वायर फाइन्ड आउट गर्नु यतिखेर हामी यतापट्टि जे भ्यालु छ त्यसलाई यसै राखिदिउँ, 2.841 इन्टु 10⁻37 डिभाइड बाई, अब यो माथिको भ्यालु यहाँ डिभाइडमा गएर बस्छ, यो माथिको भ्यालु डिभाइडमा गएर बस्छ, 1.682 इन्टु 10⁻20 यहाँ डिभाइडमा गएर बस्छ, 1.682 इन्टु 10⁻20 यहाँ डिभाइडमा गएर बस्छ। अब यो डिभाइड गर्दाखेरि हामीले अलिकति क्यालकुलेटर युज गर्दा ख्याल गर्नुपर्ने हुन्छ। के ख्याल गर्नुपर्ने हुन्छ भने यो तलको डिभाइडमा भएको भ्यालुलाई हामीले जहिले पनि ब्र्याकेटमा राखेर डिभाइड गर्नुपर्ने हुन्छ। हुन त अहिलेको साइन्टिफिक क्यालकुलेटर्सहरूमा डाइरेक्ट डिभाइड गर्न मिल्ने अप्सन पनि छ, यहाँबाट गर्नुभयो भने पर्दैन। अदरवाइज यो डिभाइडमा भएको भ्यालुलाई हामीले जहिले पनि ब्र्याकेटमा राखेर डिभाइड गर्नुपर्ने हुन्छ। यसरी ब्र्याकेटमा राख्न बिर्स्यौँ भने क्यालकुलेटरमा थिच्दाखेरि, क्यालकुलेटरमा भ्यालुजहरू इनपुट गर्दाखेरि ब्र्याकेट राख्न बिर्स्यौँ भने यसको एन्सरमा रङ एरर आउँछ है त। सो डी स्क्वायर इक्वल्स टु यो यसलाई ठ्याक्कै डिभाइड गर्दाखेरि कति आउँछ भने 1.689 इन्टु 10⁻17 आउँछ। तपाईँहरू आफैले पनि डिभाइड गरेर हेर्न सक्नुहुन्छ, यति आउँछ यहाँ आउँदैन हामीले चेक गर्नु होला। अब तर हामीसँग त यहाँ डी स्क्वायर भयो, डी मात्र चाहिने हामीलाई त, डिस्टेन्स मात्र चाहिने। जहिले पनि म्याथमेटिक्समा स्क्वायर रिमुभ गर्नु पऱ्यो भनेदेखि हामी रुट लिन्छौँ, यतापट्टि पनि रुट लिने डी स्क्वायर, र उतापट्टि पनि यो पुरै भ्यालुजहरूमा रुट राखिदिने भनेको 1.689 इन्टु 10⁻17 हो। यतापट्टि यो स्क्वायर र रुट क्यान्सल हुन्छ, डी मात्र बाँकी हुन्छ भने उतापट्टि यो रुट अन्डर यो भ्यालुजहरू तपाईँले क्यालकुलेटरमा इनपुट गर्नुभयो भने हाम्रो एन्सर 4.11 इन्टु 10⁻8 मिटर आउँछ। ओके, सो यसरी हामीले डिस्टेन्स निकाल्न सक्छौँ। र जहिले पनि साइन्सको न्युमेरिकल्सहरू गर्दाखेरि एन्सर निकालिसकेपछि यो युनिटमा पनि ख्याल गर्नुपर्छ, युनिट लेख्नै पर्छ। डिस्टेन्स भनेपछि मिटर युनिट हुन्छ, मिटर लेख्नै पऱ्यो भने अर्को एउटा लास्टमा यसरी कन्क्लुजन पनि एउटा लेखिदिनु भयो भने एकदम बेटर हुन्छ। जस्तै द distance between the earth and the moon is 4.11 into 10⁸ मिटर भनेर यसरी लेखिदिनु भयो भने तपाईँको फुल मार्क्स आउँछ हो। सो अब यति भइसकेपछि यो एक्चुअली न्युमेरिकललाई फेरि एकचोटि हेर्नु होला, कहाँ कहाँ के स्टेप्सहरू राख्नु भएको छ हो। र यही न्युमेरिकललाई हेरेर तपाईँले अर्को एउटा प्र्याक्टिस पनि गर्नु होला है त। अर्को एउटा म प्र्याक्टिसको लागि दिन्छु तपाईँहरूलाई, प्र्याक्टिसको लागि अर्को एउटा न्युमेरिकल दिन्छु हो। त्यो न्युमेरिकल एउटा पनि हेर्नु होला है त। यो एउटा अर्को न्युमेरिकल रहेको छ, लगभग उस्तै नै छ। यहाँनिर हामीलाई मार्सको मास दिएको छ हो, अनि आएर मार्सको मास दिएको छ, अर्थको मास दिएको छ, र यिनीहरू बिचको ग्राभिटेसनल फोर्स दिएको छ। सो यु हेभ टु फाइन्ड द डिस्टेन्स है त। यहाँ एन्सर पनि लेखिदिएको छु मैले। सो यति एन्सर आउँछ या आउँदैन चेक गर्नु होला। र प्रोसेसको लागि भिडियो पुरै एकचोटि फेरि हेर्नु होला। र यदि यस्तै खालको न्युमेरिकल्सहरू अथवा साइन्ससँग रिलेटेड अरू डायग्रामेटिक प्रब्लम्सहरू, एससीमा सोधिसकेका क्वेसन्सहरू, तपाईँहरूको इन्टरनल इक्जाममा सोधिने क्वेसन्सहरूको बारेमा जान्न मन छ, बुझ्न मन छ, युट्युबबाट हेरेर सिक्न मन छ घरमै बसेर भने यो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। ओके, थ्याङ्क यू एभ्रीवान।